जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good morning and welcome to Sagarmatha Television, the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, my name is Shreyaska Dahal, your host for today's program. Before we begin, we would like to thank our wonderful underwriters for making Sagarmatha Television possible in part. Welcome back. As you all know, the first segment of our show is Bibit Sangalo, presented by our producer, Mr. Ram Chandra Karel. This includes various topics such as local and other news from Nepal, a health segment, legal discussion, and much more. Without further ado, let us welcome our producer, Mr. Ram Chandra Karel with Bibit Sangalo. हुँदा हुँदा यो देश अन्तै सर्ला भन्ने डर छ, म्याद नथप्दा डाकाले पो मार्ला भन्ने डर छ, कहीँ कतै न्यायाधीशले हार्ला भन्ने डर छ, बाटो सिधै देखिँदैछ दृष्टि भ्रम पो हो कि नजानिदो चक्रव्यूहमा पर्ला भन्ने डर छ, के खोजेर जनताले संविधान नखोजे जनचाहना किस्ताबन्दी टार्ला भन्ने डर छ, नेता कोही कुना पसे कारागारमा कोही एउटै देश सयौं ठाउँमा बार्ला भन्ने डर छ, कोही भन्थे 22 देशमा टुक्रिन नै सक्छ, हुँदा हुँदा यो देश अन्तै सर्ला भन्ने डर छ, हुँदा हुँदै यो देश अन्तै सर्ला भन्ने डर छ। फेसबुकबाट लिएका यी मातृभूमि नेपाल टुक्रिन्छ कि भन्ने चिन्ताका यी केही हरफहरू सहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार। आदरणीय दर्शकबिन, आज जुलाई 14 तारिक ईस्वी सम्वत 2012, तदनुसार विक्रम सम्वत 2069 साल आषाढ 30 गते शनिबार एकादशी तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। त दर्शकबिन, अब आउनुहोस् आजको यो विविध सङ्गालो कार्यक्रमतर्फ लागौँ यो एउटा नेपाली राष्ट्रिय गीतका साथ। म नेपाली, तिमी नेपाली, हामी नेपाली, तिमी नेपाली, म नेपाली, आज मेरो दाजु भाइको लागि यो गीत गराइ गाइरहेछु। हाम्रो बेटा कसले सोध्ने कसले पोख्ने, हाम्रो मनबाट झरेको आँसु कसले बुझ्ने, यता हेर्छु उता हेर्छु त्यही देख्छु त्यही सुन्छु यही गीत लेखी मेरो मनको बेटा पोख्छु। डम्फुको तालमा सरङ्गीको भावमा आज हामी मन खोली व्यथा पोखौँ।
आँसु नचार किन भने तिम्रो हाँसोले हामीलाई संसारको पारबाट गर्छ पार आज सगरमाथा झुके जस्तो लाग्छ जब दाजुले भाइको बलि माग्छ जब हाम्रो दाजुभाइ भोको पेट सुत्छ म नेपाली आज मेरो दाजुभाइको लागि यो गीत गाइरहेछु बेता भुल्न धेरै नै साह्रो किन भने जीवन जिउन छ गाह्रो मनो कामना मैले पनि नबुझेको पशु पतिनाथले पनि किन नसोचेको बुद्धले पनि किन नहेरेको आज किन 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 आज हामी मन खोली बेता पोखौ यो थियो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रगीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्वत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनमा प्रसारण भई अहिले MSG नेटवर्क्सबाट DC क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिका भरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12:30 बजे यही MSG नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। त दर्शकबिन, अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ गत हप्ताका विशेष समाचारहरूका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती। नमस्कार, सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ। म शर्मिला उप्रेती आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु। अब लागौं खबरहरूतर्फ। निर्वाचन आयोगले राजनीतिक दलहरूसित मङ्सिर 7 गते निर्वाचनमा पुग्ने बाटो देखाइदिन आग्रह गरेको छ। अर्को संविधान सभाको निर्वाचनको मिति घोषणा भइसकेको तर अन्तरिम संविधान कानुन ऐन संशोधन नभए निर्वाचन असम्भव हुने विचार आयोगले 33 राजनीतिक दलहरूको माझ उक्त अभिव्यक्ति दिएको हो। सरकारले चुनाव घोषणा गरिसकेको अवस्था र निर्वाचन आयोगको यो अभिव्यक्तिले मुलुकमा आगामी दिनहरूमा के हुने हो भन्ने कुरा विचाराधीन रहेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसअघिको सरकारले ल्याएको नीति र कार्यक्रमका कारण जनताले सोचे अनुसारको काम गर्न नसकेको बताउनु भएको छ। समुन्नत नयाँ नेपालका लागि आर्थिक क्रान्ति प्रमुख कुरा भएको बताउँदै उहाँले जनताको आकांक्षा सम्बोधन गर्न नसकेको बताउनुभयो। प्रतिपक्षी दलहरूले सरकारलाई बजेट ल्याउन नदिने षड्यन्त्र गरेको आरोप लगाउँदै प्रधानमन्त्रीले बजेटलाई दलगत राजनीतिक हतियार नबनाउन आग्रह समेत
गर्नुभयो। दलहरूको बीचमा पूरक बजेट ल्याउने सहमति भएको छ। सरकारको पूर्ण बजेट ल्याउने अडान र विपक्षी दलहरूले पूर्ण बजेट ल्याउन नदिने अडान कायम राखेपछि बजेटबारे अन्यल भएको बेला सर्वदलीय बैठकले पूरक बजेट ल्याउने सहमति गरेको हो। दलहरू बीचको यो सहमतिपछि अब सरकारले चालु आर्थिक वर्षको 1/3 बजेट ल्याउने भएको छ। यसरी पूर्ण बजेट नआउने भएपछि आर्थिक क्षेत्र निराश भएको छ। यसैबीच अर्थमन्त्री वर्षमान पुनले पूर्ण बजेट नभएको खण्डमा चुनाव गर्ने खर्च सरकारसँग नभएको समेत बताउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मुलुकलाई मुठभेडको स्थितिबाट बचाउन सहमतिको सरकार गठनको विकल्प नरहेको बताउनु भएको छ। सहमतिको सरकारका लागि प्रधानमन्त्रीले पद त्याग गर्नुपर्ने बताउँदै विदेशीको चक्रव्यूहमा देश फस्ने र असफल राष्ट्र बन्ने खतरा बढ्दै गएको र यसले संवैधानिक र राजनैतिक सङ्कट उत्पन्न गर्ने भएकाले सबैले सहमतिकै माध्यमबाट देशलाई निकास दिनुपर्ने उहाँको धारणा थियो। नेपाली कांग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पदप्रतिको मोहका कारण जेष्ठ 14 गते संविधान सभाको अवसान भएको बताउनु भएको छ। म्याद थप्ने विकल्प हुँदाहुँदै पनि प्रधानमन्त्रीले दलहरूसँग सहमति नगरी निर्वाचन घोषणा गरेको उहाँको दाबी छ। अब कांग्रेसले मात्र संविधान बनाएर मुलुकमा राजनीतिक स्थिरता ल्याउन सक्ने र नेतृत्व गर्न सक्ने उहाँको भनाइ छ। आफ्नै अभिव्यक्तिका कारण बेला बेलामा चर्चा आउने राप्रपा नेपालका अध्यक्ष कमल थापाले ठूला दलले जघन्य अपराध गरेकाले जनताले राजा चाहेको बताएका छन्। ठूला भनिएका दलहरूले जनतालाई परिवर्तन नदिएका कारण राजा खोजेका हुन्। 6 वर्षसम्म ठूला भनिएका दलहरूबाट देश र जनता लुट्ने काम भएकाले जनताले हिसाब खोज्दै राजा गुहारी रहेको उहाँको भनाइ थियो। समाचार सभार नेपाल होराइजन्स.com, solidarity-खबर.com, नागरिकन्यूज.com तथा नेपालकुवेत.com। हवस् त दर्शकवृन्द, आजलाई समाचार सार यति नै। अन्य समाचारका साथमा हाम्रो पुनः भेट हुने नै छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार सार। आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमका प्रायोजक हुनुहुन्छ नरोत्तम तथा शोभा खत्री परिवार। नरोत्तम तथा शोभा खत्री परिवार सगरमाथा टेलिभिजनका लागि कुनै नौलो नाम होइन। उहाँहरूकी कान्छी छोरी निमा खत्री सगरमाथा टेलिभिजनका द मोस्ट पपुलर होस्ट हुनुहुन्थ्यो, जसले 4 वर्षसम्म सगरमाथा टेलिभिजनमा उद्घोषण गरी सगरमाथा टेलिभिजनलाई नेक्स्ट लेभलमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। दर्शकवृन्द, गत वर्ष खत्री परिवारमा जिन्दगीमा सबभन्दा ठुलो दुःखद घटना घट्यो, जबकि उहाँहरूले आफ्नो एक्लो 25 वर्षीय छोरा सोमन बहादुर खत्रीलाई सदाका लागि गुमाउनु पर्यो। गत हप्ता उनै सोमन बहादुर खत्रीको पहिलो वार्षिकी परेको हुँदा उहाँहरूले आफ्नो स्वर्गीय सुपुत्र सोमन बहादुर खत्रीको नाममा सगरमाथा टेलिभिजनले नेपाली समुदायमा पुर्याएको सेवाको कदर गर्दै $1000 सहयोग स्वरूप पठाउनु भएको छ। त्यति मात्र होइन, उहाँहरूले आफ्नो स्वर्गीय सुपुत्र सोमन बहादुर खत्रीको नाममा नेपाली मन्दिरलाई $12000 तथा नेपाली बाबा मार्फत बिन्दावासिनी मन्दिरको निर्माणका लागि नेपाली 4 लाख रुपैयाँ समेत अनुदान दिनुभएको छ, जसका लागि हामी खत्री परिवारप्रति आभारी छौँ। हाम्रो छोरा स्वर्गीय सोमन बहादुर खत्रीको असामयिक निधनमा घरमा समवेदना दिन आउनुहुने, फुलको गुच्छा पठाउने, फोन गर्ने, कार्ड पठाउने तथा अहिले वार्षिक श्रद्धाञ्जलीमा आउने सबै शुभचिन्तकहरूमा हामी नरोत्तम तथा शोभा खत्री परिवारबाट हार्दिक धन्यवाद चढाउँछौँ। तपाईहरूको माया प्रेमले हामीले पनि दुःखमा धैर्यता लिने कोसिस गरेका छौँ। साथै सबै शुभचिन्तकहरूमा सदा सुख शान्ति मिलोस् भन्ने प्रार्थना गर्दछौँ। नरोत्तम तथा शोभा खत्री। सगरमाथा टेलिभिजन परिवार स्वर्गीय सोमन बहादुर खत्रीको पहिलो वार्षिकीको यस पुण्यतिथिमा उनको दिवाङ्गत आत्माको चिर शान्तिको लागि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथै नरोत्तम तथा शोभा खत्री लगायत छोरीहरू नितु तथा निमा समेतमा अनुदानका लागि हार्दिक धन्यवाद दिन चाहन्छ।
आदरणीय दर्शकबिन, विश्व परिक्रमा खबर पत्रिका डीसी क्षेत्रबाट प्रकाशित हुने एउटै मात्र छापा पत्रिका हो, जसले केही हप्ता अघि आफ्नो प्रकाशनको 100औं अङ्क एक विशेष कार्यक्रमहरूका साथ प्रकाशमा ल्याएको थियो। त अब प्रस्तुत छ एक रिपोर्ट। वाशिंटन डीसी क्षेत्रमा नियमित रूपमा प्रकाशित हुँदै आएको पाक्षिक नेपाली खबर पत्रिका विश्व परिक्रमाले आफ्नो प्रकाशनको 100औं अङ्क प्रकाशित गरेको अवसरमा घर एक कबाब सिल्भर स्प्रिङ मेरील्यान्डमा एक कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा डीसी, भर्जिनिया र मेरील्यान्डमा बसोबास गर्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकारहरू, साहित्यकारहरू लगायत विश्व परिक्रमा खबर पत्रिकाका शुभेच्छुकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। अनुभव गिरीद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रमका प्रमुख अतिथि अमेरिकाका लागि नेपाली राजदूत महामहिम डाक्टर शङ्कर प्रसाद शर्मा हुनुहुन्थ्यो भने उक्त कार्यक्रममा अमेरिकामा रहेर नेपालका पिछडिएका बालबालिकाहरूलाई सहयोग पुर्याउँदै आएकी विष्णुमाया परियार तथा 100औं पटक रक्तदान गरेर जीवनदान गर्नुहुने अर्जुन प्रसाद मैनाली कार्यक्रममा अतिथि हुनुहुन्थ्यो। विश्व परिक्रमा खबर पत्रिकाका प्रधान सम्पादक तथा साहित्यकार गोविन्द गिरी प्रेरणाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा अतिथिद्वय विष्णुमाया परियार तथा अर्जुन प्रसाद मैनालीलाई विश्व परिक्रमाका तर्फबाट सम्मान समेत गरिएको थियो। उक्त कार्यक्रममा गोविन्द गिरी प्रेरणाले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्दै विश्व परिक्रमाको यात्राको बारेमा स्मरण समेत गराउनु भएको थियो। वास्तवमा कुनै पनि कामको थालनी गर्न जति रमाइलो उत्साह हुन्छ त्यसलाई अगाडि बढाउनलाई त्यत्तिकै कठिन हुन्छ र मलाई लाग्छ एउटा ठाउँमा पुगेपछि धेरै थकाइहरू बिर्सेर एउटा सुखद सन्तुष्टि पनि मिल्ने अवसर प्राप्त हुन्छ। आज विश्व परिक्रमा 100औं अङ्कमा पुग्दाखेरि मलाई त्यस्तै सुखद सन्तुष्टिको अनुभव भएको छ। सो कार्यक्रममा प्रमुख अतिथि महामहिम राजदूतले विदेशको व्यस्त जीवनका बावजुद पनि नेपाली भाषामा प्रकाशित विश्व परिक्रमाले 100औं अङ्क प्रकाशित गर्न सफल भएकोमा खुसी व्यक्त गर्दै पत्रिकाको सफलताको कामना गर्नुभएको थियो। यसले नेपालको भाषालाई यहाँ उजागर गर्न, प्रवर्धन गर्न, विकास गर्नलाई मात्रै मद्दत गरेको होइन कि मलाई के लाग्छ भने नेपालीहरूको बिचमा एउटा नेटवर्क स्थापना गर्नलाई, नेटवर्कको विकास गर्नलाई पनि यसले ठुलो मद्दत गरेको छ। उक्त कार्यक्रममा सम्मानित व्यक्तित्वद्वय अर्जुन प्रसाद मैनाली तथा विष्णुमाया परियारले आफू सम्मानित हुन पाएकोमा खुसी व्यक्त गर्दै पत्रिकाको सफलताको कामना गर्नुभएको थियो। त्यसैगरी विश्व परिक्रमा खबर पत्रिकालाई सुरुमा सहयोग गर्नुहुने विदुर गुरुङ तथा अन्य सञ्चार माध्यमका तर्फबाट रवि लामिछानेले शुभकामना दिनुभएको थियो। त्यसैगरी विश्व परिक्रमा खबर पत्रिकाका तर्फबाट $500 सहयोग गरी उक्त पत्रिकाको संरक्षक बन्नका लागि गरिएको आह्वान अनुसार गैर आवासीय नेपाली सङ्घ उत्तर अमेरिकाका सहसंयोजक तथा सगरमाथा टेलिभिजनका संस्थापक रामचन्द्र खरेलले विश्व परिक्रमाको संरक्षक बन्ने घोषणा गर्नुभएको थियो। त्यसैगरी कार्यक्रम सञ्चालक अनुभव गिरीले समेत $500 दिई उक्त पत्रिकाको संरक्षक बन्नु भएको थियो। हामी अमेरिकामा बसेका नेपालीहरू जतिसुकै यहाँ व्यस्त भए पनि, जतिसुकै विभिन्न बाधा व्यवधान परे पनि कमसेकम हामीले आफ्नो भाषा, साहित्य, संस्कृतिलाई नभुलौँ र त्यो नभुल्नको लागि विभिन्न मिडियाहरूले जुन एउटा चाहिँ काम गरिरहेछन् त्यसलाई कुनै न कुनै रूपमा तपाईँहरूले सहयोग गरिदिनु भयो भनेदेखि त्यो पत्रिकालाई सहयोग होइन, त्यो आफैलाई सहयोग हुन्छ, भाषा, साहित्य, संस्कृतिलाई सहयोग हुन्छ र त्यसमा थोरै भए पनि अंश भए पनि तपाईँहरूले चाहिँ अलिकति मन नखुम्च्याइकन अलिकति उदार भइदिनु भयो भनेदेखि नेपाली जनसमुदायलाई र आगामी पुस्तालाई ठुलो मद्दत पुग्छ भन्ने मलाई लाग्छ। यही हो मेरो चाहिँ नेपाली जनसमुदायप्रति आफ्नो धारणा। यो थियो विश्व परिक्रमा खबर पत्रिकाको 100औं अङ्क प्रकाशन सम्बन्धी एक रिपोर्ट। सगरमाथा टेलिभिजन परिवार विश्व परिक्रमा खबर पत्रिका परिवारमा हार्दिक बधाई ज्ञापन गर्दै उक्त पत्रिकाको कन्टिन्युएसनको कामना गर्दछ।
किनकि कुनै कुरा सुरु गर्नुभन्दा पनि यसलाई सस्टेन गर्नु ठुलो कुरा हो। दर्शकबिन, जब अमेरिकामा कुनै पनि नेपाली सञ्चार माध्यमहरू थिएनन् तब सगरमाथा टेलिभिजनको सञ्चालन भएको थियो र अहिले आएर पत्रिका, वेबसाइट, वेब टिभी, रेडियो लगायतका सञ्चार माध्यमहरू सञ्चालनमा आएका छन् र सगरमाथा टेलिभिजन यसमा गौरव गर्दछ। साथै यदि अन्य टेलिभिजन तथा रेडियो सञ्चालनमा सहयोग चाहिएमा सगरमाथा टेलिभिजन सधैँ सहयोगका लागि तयार छ। त दर्शकबिन, अब पालो छ पोखरामा सम्पन्न साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखराको। भोइस अफ पोखरा। सुन्दै ताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, सँगै छैन तिम्रो रूपमा ईश्वरको उपहार हौ। अलिकति शब्दहरू छ नि, शब्द अलिकति प्रष्ट चाहिँ भएको छैन, अरू सबै राम्रो छ। बेस्ट अफ लक। थ्याङ्क यू सर। सिङ्गिङको बारेमा त मैले त्यति भनिराख्नु पर्दैन होला, किनभने यसभन्दा अगाडिको एपिसोडमा पनि मैले के भनेको थिएँ भने माया हाम्रो यो भोइस अफ पोखराको यस्तो कन्टेस्टेन्टमा पर्छ कि एकदम आफ्नो एभरेज एकदम क्वालिटी मेन्टेन गरेर ऊ कहिले आएर राम्रो आउने गाउने, कहिले आएर अलिकति खस्केको, मैले त्यस्तो पाउँदिनँ। एकदम एउटा मेन्टेन सिङ्गरको रूपमा लिन्छु। आजको प्रस्तुति मलाई राम्रो लाग्यो। किप इट अप। कहाँबाट सुरु गरौँ मेरो प्रेम कहानी, जे होस् म भन्दैछु तिमीसँग, मनको कुरा खोल्दैछु तिमीसँग, कहाँबाट सुरु गरौँ मेरो प्रेम कहानी। सुन भाइ। हजुर सर। अब कहाँबाट सुरु गरौँ? अब म आफैलाई एकदम कन्फ्युज भयो कि अब होइन, अब भने अब हेर्दाखेरि सानो होइन, अब हाम्रो चाहिँ ग्रुपमा सबभन्दा कान्छ होइन, अब सिङ्गर हो, अब लुकिङ पनि एकदम राम्रो छ, आज गीत पनि राम्रै गाउनुभयो है, र मेरो अरू केही छैन, यताउता नेगेटिभ केही भन्नु केही पनि छैन, अझै राम्रो गर्नुहोस्। थ्याङ्क यू। थ्याङ्क यू सर। फुलाको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर, फुलाको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। मैले पहिल्यैबाट भनिरहेको चिज के हो भने नि, स्थायी गाउँदाखेरि अब राम्रो जस्तो गायो, अब त्यो छोड्नुपर्ने, जब त्यो इन्टरनेट उठ्ने बेलामा त्यो छोड्नुपर्ने नोटहरूमा यहाँ सबैले यहाँ अलिकति केयरलेस गरिदियो कि। यो फुलको थुङ्गा होकी भन्ने ठाउँ छ नि, त्यो होकीमा चाहिँ अलिअलि होइन धेरै नै सुर लागेन के। त्यो चाहिँ के हो भने फुलको थुङ्गा होकी त्यो सिद्धिहाल्यो भनेर होकी त्यत्तिकै भन्थ्यो क्या उहाँहरूले। त्यस्तो गरिदिनु भएन, प्रत्येक शब्दलाई उत्तिकै एउटा महत्त्व दिएर गाइदिनु पर्यो है। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न, मेरो प्यारो
जाने भए मलाई पनि साथै लैजाऊ न। जस्तो तपाईँले चाहिँ यो प्रेजेन्ट गर्न खोज्नु भएको छ निकै कोसिस गर्नुभएको छ तपाईँले। हाम्रो जमानाको हेलेन र आशा भोसले सिङ्गर जो सेक्सी भोइसमा गाउनुहुन्छ नि। हजुर सर। जाने जा यो गीत याद आयो क्या मलाई। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। र शान्ति बहिनीको एउटा के लाग्यो भने लाज चाहिँ नमान्नुहोस् है। तपाईँको अलिकति लाज मान्नु भएको छ, फिलिङ लिन खोजिराख्नु भएको छ तपाईँले। कता कता हामी यहाँ धेरै चाहिँ छैनौँ, टेलिभिजनमा त अब लाखौँ लाखले हेराउनु भएको छ कि। अब सबै ठिक छ बहिनी, एकदम बेस्ट अफ लक बहिनी। थ्याङ्क यू सो मच। थ्याङ्क यू। एकदम जोरदार दमदार लाग्यो मलाई है। थ्याङ्क यू सर। र म फेरि पनि के भन्न चाहन्छु भाइलाई भने भोइस अफ पोखरा जित्ला नजित्ला भाइ आफ्नो ठाउँमा छ तिमीले है, तर गायकीलाई नछोड्नु भाइ, अवश्य पनि यो उचाइसम्म पुग्छ भन्ने मैले एकदम विश्वास लिएको छु भाइ। हजुर सर। गायनलाई चाहिँ निरन्तरता दिनु होला है। टाढा तिमीलाई मेरो माया भयो छनगढा, नजौ टाढा तिमीलाई मेरो माया भयो छनगढा, मेरो आँखामा तिमीलाई नै मेरो मनमा तिमीलाई नै, मेरो आँखामा तिमीलाई नै मेरो मनमा तिमीलाई नै, जताततै अङ्ग अङ्गमा साँझै राख्या छु तिमीलाई, जताततै अङ्ग अङ्गमा साँझै राख्या छु तिमीलाई, नजाऊ टाढा नजाऊ टाढा नजाऊ टाढा हो। यो रमेशलाई राम्रो देखिन्छ एकदम चिट्क भनेको है, अब त्यहाँ त है। अब गीत पनि त्यस्तै टाइपको थियो होइन। अब भाइको अब मैले भन्नुपर्दाखेरि अलिकति चाहिँ कता कता सुर चाहिँ लागिरहेको छैन, त्यति हो एउटा देखेको मैले। अनि भाइको चाहिँ मलाई मनपर्ने, भाइको स्वर मलाई मनपर्छ र भाइले चाहिँ अलिक ओपन भनौँ न गाउनुहुन्छ, त्यो चाहिँ तरिका मलाई मनपर्छ है। र अरू त त्यही हो, मैले भने अलिकति सुर लागिरहेको छैन, भाइले अलिकति याद गर्नुहोस्, अरू सब ठिक छ। आजको राउन्ड लभ सङ थिङमा हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ र हामी आइपुगेका छौँ एक यस्तो घडीमा। यो घडीमा हामी आज बेस्ट पर्फर्मर अफ द डे, भोइस अफ द डे र बेस्ट ड्रेस अफ द डे हामी आज राख्नेछौँ, किनभने हाम्रा आयुषीका जति पनि स्टुडेन्टहरूले तयार पार्नु भएको ड्रेसमध्ये एकजना पक्कै पनि राम्रो ड्रेस लगाउनु भएको छ, एकजनाको ड्रेस अझ बेस्ट बनिरहेको छ र बेस्ट ड्रेस अफ द डे को यतिखेर नाम हामी लिन चाहन्छौँ। शान्ति गुरुङले लगाउनु भएको र उहाँ हुनुहुन्छ सन्जोग गुरुङ। सो प्लिज बधाई छ सन्जोगलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। शान्तिले लगाउनु भएको ड्रेस तपाईँले देख्नु भएको छ, यो ड्रेस तयार पार्नु भएको थियो हाम्रो सन्जोगले, बधाई छ। सो बधाई छ सन्जोगलाई अनि थ्याङ्क यू शान्तिले पनि। र को हुन सफल हुनु भएको छ त बेस्ट पर्फर्मर अफ द डे? यस, माया गुरुङ। बधाई छ मायालाई, आज तपाईँ भन्नुभएको छ बेस्ट पर्फर्मर अफ द डे भन्नुभएको। आजको कार्यक्रममा बेस्ट भोकल अफ द डे जित्न सफल हुनु भएको छ। आजको राउन्डमा बेस्ट भोइस अफ द डे हुन सफल हुनु भएको कन्टेस्टेन्टको नाम हो यस, उहाँ हुनुहुन्छ मिस्टर बीबी विक्रम बराल।
तपाईँलाई धेरै धेरै बधाई छ विक्रम। आगामी दिनहरूमा पनि यस्तै खालको प्रस्तुति तपाईँबाट हामी चाहन्छौँ। टेलिभिजन हेर्ने दर्शकहरू चाहनुहुन्छ। थ्याङ्क यू सो मच। हाम्रो पालामा कुरा गर्दाखेरि मैले त हार्मोनी पनि पाइनँ बजाउनको लागि। अघि रेडियो नेपालमा गीत गाउनको लागि म जस्तो फुच्चेले मेरो पालामा RNSC-मा बाट भनौँ न पोखराबाट काठमाडौँ जानको लागि 72 रुपियाँ भाडा थियो। म 16 वर्षभन्दा मुनिको भएको हुनाले म हाफमा जान पाउँथेँ। म 36 रुपियाँमा काठमाडौँ गएको। किन गएको भन्दाखेरि गीत रेकर्ड गर्न गएको। त्यति भोको म। काठमाडौँको मान्छेहरूले मफसललाई अलिकति हेलो त दृष्टिकोणले हेर्ने। मेरो इतिहास मैले भन्नु राम्रो हुँदैन, तर जति प्रयास गर्दै गएँ मैले पहिलोचोटि गीत गाएँ 2028 साल चैत्र 28 गते देउराली उकालो चढेर ज्यानलाई पर्न पिर पऱ्यो। आज ठ्याक्क गन्दाखेरि 40 वर्ष भएको छ र 40 वर्ष दौरानपछि तपाईँहरूसँग भेट्दाखेरि यो फेसिलिटिजहरू यो किसिमको सिचुएसन हेर्दाखेरि म असाध्यै भाग्यमानी भएँ। त्यसो भएको हुनाले मैले भनिरहेको मतलब तपाईँलाई खुसी भएको मान्छेहरू चाहिँ नमात्तिनु होला। अलिकति पछाडि परि मेरो नाम आएन कति पनि नआत्तिनु होला। यो त सङ्घर्ष हो, यो अन्तिम होइन, एउटा प्रयास हो। र मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै सुविधा सम्पन्न भएका हाम्रा कलाकार बन्धुहरूलाई राम्रो रियाज गर्नुहोला। सकिन्जेसम्म चाहिँ बाजामा यो रियाज गर्नुहोला। यो माझिएको स्वरलाई अझ पनि राम्रोसँग माझिनको लागि चाहिँ पाओस्। अफ कोर्स हामी धेरै धन्यवाद दिन चाहन्छौँ आजका हाम्रा गेस्ट जजलाई र आज हाम्रो कार्यक्रममा आउनुभएका गेस्ट जजलाई बिदाई गरिदिनु हुनका लागि यस नेसन्स बिट प्राइभेट लिमिटेडका जनरल म्यानेजर शिव देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यी थिए सगरमाथा टेलिभिजनका पोखरा प्रतिनिधि घनश्याम लामिछानेबाट प्राप्त साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखराका केही अंशहरू। यो कार्यक्रम हामी आगामी हप्ताहरूमा समेत दिँदै जानेछौँ। उक्त भोइस अफ पोखरा साङ्गीतिक प्रतियोगितामा सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन समेत सहभागी रहेका छौँ। दर्शकबिन अब एकैछिन पालो छ केही सामुदायिक सूचनाहरूको। अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। I'm pleased to learn that Event Planet is organizing Miss Nepal USA 2012 in Washington, D.C. On this occasion, on behalf of the Embassy of Nepal, I would like to express my sincere thanks to the organizers for organizing this event with a mission to empower youths and promote Nepal. The Embassy is glad to support the event and request all related concerned stakeholders to support this event to make it a grand success. Good luck. नेपा पासापुसा अमेरिकाको अनुरोध। आज जुलाई 14 तारिक नेपाली मन्दिर बेल्सभिल मेरील्यान्डमा हुन लागेको बृहत इही अर्थात् परम्परागत सामूहिक बेल विवाहको कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु हुन सम्पूर्ण इच्छुक महानुभावहरूमा नेपा पासापुसा अमेरिकाले हार्दिक अनुरोध गर्दछ।
Namaste. I am Sujita Basnit, Miss Nepal USA 2011, and I am here today to invite you all to the Miss Nepal USA 2012 Grand Finale taking place here in the Washington, D.C. area at the George Mason University on August 11th. I hope you all will come out and support our 28 finalists that have been chosen from 14 different states here in the United States. Our grand finale will take place at George Mason University along with our talent show, which will take place on August 4th in New York at the Sheraton Hotel. Namaste, म सरिसा अलिकति तब हरै हुनुहुन्छ सगरमाथा टेलिभिजन. You are watching Sagarmatha Television. Now it's time for our legal discussion with Mr. Ali Azhar and Alfredo Oseen, attorneys at law from the Law Office of Lewis & Associates in Falls Church, Virginia. Let's hear what they have to say today. Namaste viewers, this is Ali Azhar. Namaste viewers, this is Alfredo Oseen. And you're watching us on Sagarmatha Television from the Law Offices of Lewis & Associates in Falls Church, Virginia. Alfredo, I have an interesting topic for you for this particular segment. We have seen, unfortunately, in many parts of the world, Southeast Asia and a lot of other countries that from where immigrants originate, that the minute you get your permanent residence or in some cases even a simple non-immigrant visa, the individual, whether it's a male or a female, miraculously have offspring and relatives and spouses materialize out of thin air. We know that a lot of times people, if a male individual has applied for a lottery visa, then they will also bring on a spouse which does not exist before. In most cases, these are sham relationships, sham marriages, which are done purely for the purpose of immigration, for evading U.S. immigration laws. But because there's limited review in these processes, a lot of time at the consular level, these people do end up coming in the U.S. and then they end up filing divorces literally the minute they step off the plane. So what would you advise? What are the consequences? And what would you say to someone that may be thinking of going down this route? Well, Ali, that unfortunately, it sounds like you're describing an immigration fraud type of scenario. In America, the law is pretty clear. When they're evaluating your marriage, they look at your intention, your heart. Did you two marry for love, or did you marry to gain an immigration benefit in the U.S.? It doesn't matter if later on you guys fall in love. What matters is when you said I do, were you guys doing it for immigration or for love? So in this scenario, it looks like you're telling me that they were doing it for immigration, in which case, unfortunately, the answer would be that you're potentially barring not just yourself, also your spouse, and also exposing yourselves to potential further prosecution on the criminal end. What type of criminal penalties can arise? Well, all sorts. It depends how much they want to throw the book at you, so to speak. But is there, you're looking at jail time, or are you looking at fines, or are we looking at both potentially? You're potentially looking at both. You're potentially, and in addition to that, at the end of it, you're also looking at getting deported. And maybe not having the ability to ever come back as well. Correct, because once you've committed fraud, that's usually a permanent bar in the United States. Again, we advise most of our clients and generally to people, whatever you do today may have consequences days, months, years, decades down the line. If this is where you intend to live, if this is going to be your home, you want to make sure that there's nothing in your past that will take away your right from being in your home. You can have the authorities, these records are verifiable, these records remain there for life. As things are progressing after 9/11, these records are becoming more and more accurate and more easily accessible. You don't want to say something today in an application which can be refuted or questioned 5 years down the line or 10 years down the line, because you would be so much more vested into this country at that time. And frankly speaking, this is a great country which gives all immigrants, I know it did that for me, it gives us the chance to come here and truly make a life. And I think we should reciprocate in the same way, where we stand by the rules and basically not make fools of ourselves, correct? That's correct. I think this is just about as much time as we have today, Alfredo. So viewers, this is Ali Azhar. This is Alfredo Oseen. Saying goodbye and God bless for now. Thank you. हिमाल
Sagarmatha Television. Now it's time for our health segment with Dr. Dan Biswakarma from Lorton, Virginia. Let's hear what advice he has to give to us today. नमस्कार, म डाक्टर दान विश्वकर्मा। यहाँहरूलाई याद होला कि मैले गत हप्ता यो कोलेस्ट्रोल सम्बन्धी छोटो जानकारी दिएको थिएँ र यो कोलेस्ट्रोलहरू कति किसिमको हुन्छ भनेर चाहिँ बताएको थिएँ। फेरि पनि म यहाँहरूलाई बताउँछु, कोलेस्ट्रोललाई चाहिँ हामी दुई भागमा विभाजन गरिन्छ। यो एउटा राम्रो खालको कोलेस्ट्रोल र अर्को नराम्रो कोलेस्ट्रोल। राम्रोलाई चाहिँ हामी एचडिएल कोलेस्ट्रोल भनिन्छ र नराम्रोलाई चाहिँ नन एचडिएल कोलेस्ट्रोल, जसमध्ये यो एलडिएल कोलेस्ट्रोल, ट्राइग्लिसराइड र भिएलडिएल कोलेस्ट्रोल भनिन्छ। त्यसमध्ये पनि एलडिएल कोलेस्ट्रोल चाहिँ एकदमै नराम्रो हुन्छ। यसले चाहिँ हामीलाई चाहिँ धेरै कुराहरूमा चाहिँ असर पारेको हुन्छ। यहाँहरूलाई बताउँ कि आज यो एचडिएल कोलेस्ट्रोल केबाट पाइन्छ र नन एचडिएल कोलेस्ट्रोलहरू, ब्याड कोलेस्ट्रोलहरू कहाँ केबाट पाइन्छ र हामी कसरी बच्न सक्छौँ त्यसको बारेमा छोटो जानकारी गराउँछु म। पहिला चाहिँ यो एचडिएल कोलेस्ट्रोलको बारेमा कुरा गरौँ। यो हामीलाई चाहिँ यो एचडिएल कोलेस्ट्रोल चाहिँ यो यदि हामीमा शरीरबाटै बन्छ, यो पनि खानाबाट पनि पाइन्छ। तर यो चाहिँ हामीले चाहिँ यदि नियमित रूपमा चाहिँ एक्सर्साइज गरिरहेका छौँ, स्ट्रेस फ्री भएको छौँ भने चाहिँ हामी यसबाट यो चाहिँ एचडिएल कोलेस्ट्रोल बढ्न जान्छ, हामीले खाएकै खानाबाट पनि, र शरीर पनि बनाउँछ। त्यस्तै गरेर हामी चाहिँ यो पोली अनस्याचुरेटेड फ्याट भन्ने एउटा फ्याट हुन्छ, त्यो खायौँ भने त्यसबाट पनि हामीले चाहिँ एचडिएल कोलेस्ट्रोल चाहिँ प्राप्त गर्छौँ। पोली अनस्याचुरेटेड फ्याटहरू चाहिँ प्रायः जसो प्लान्ट सोर्सबाट पाइन्छ। यो उसबाट चाहिँ भनौँ न साग पदार्थ भयो, अनि आएर तपाईँको यो अन्य सागपातहरू भयो, यिनीहरूबाट चाहिँ यो पाइन्छ भने नन एचडिएल कोलेस्ट्रोल, ब्याड कोलेस्ट्रोलहरू चाहिँ विशेष गरेर पोली अनस्याचुरेटेड फ्याटमा स्याचुरेटेड फ्याटमा पाइन्छ। यो चाहिँ एनिमल सोर्सबाट पाइन्छ। भन्नुको अर्थ चाहिँ यो डेयरी प्रडक्टदेखि लिएर मासुहरू चाहिँ खाने, माछा चाहिँ राम्रो कोलेस्ट्रोलमा आउँछ। यो मासुहरूमा पनि अर्ग्यानबाट त लिभरहरू भयो, किडनीहरू भयो, त्यसबाट चाहिँ बढी मात्रामा चाहिँ आउने हुन्छ। त्यसैले म यहाँहरूलाई चाहिँ के सजेस्ट गर्छु भने चाहिँ सकिन्छ भने मासुहरू चाहिँ एकदमै कम खाने अथवा खाँदै नखाने र प्लान्ट प्रोटिनतिर लाग्ने, त्यसमाथि पनि माछाहरू धेरै खाने, एक्सर्साइजहरू बराबर गरिराख्ने, त्यस्तै गरेर स्ट्रेस फ्री हुने। त्यस्तो भयो भने चाहिँ हामीले चाहिँ एचडिएल कोलेस्ट्रोलबाट चाहिँ बढाउन सक्छौँ र एलडिएल कोलेस्ट्रोल र त्यस्तै गरेर अन्य ब्याड कोलेस्ट्रोलहरू चाहिँ घटाउन सक्छौँ र अन्य रोगहरू लाग्नुबाट चाहिँ बच्न सक्छौँ। हस्त आजलाई यो कोलेस्ट्रोल सम्बन्धी थप जानकारी यति नै। अर्को हप्ता फेरि यस्तै जानकारी लिएर उपस्थित हुनेछु। त्यति बेलाको लागिसम्म बिदा दिनुहोस्। नमस्कार। Well, viewers, that's all for today. We hope you've enjoyed this episode of Sagarmatha Television. Don't forget to watch Nepal Darshan Television every Sunday at 12:30 p.m. right here on MAZ Networks. Now we'd like to conclude today's episode with this wonderful Nepali song. See you next week. Until then, I'm Shreya Sagadhal saying goodbye and namaste.